Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay, so आजको भिडियोमा म तपाईहरुलाई एउटा ब्यागको डिजाइन गरेर देखाउन आँटेको छु जुन चाहिँ एकदम इजी छ. सो म तपाईलाई यसको एकदम डिटेलमा भन्छु. ओके, दिस इज पार्ट 1 अनि पार्ट 2 मा चाहिँ म तपाईलाई एज युजुअल स्टिचिङ गरेर देखाउँछु. ओके, सो यो पार्ट 1 हो. यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, अनि इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके गाइज, so now without any ado, let's get started. Okay guys, so तपाईलाई ब्यागको डिजाइन गर्नलाई मैले लिएको छु एउटा सानो पेपर. ओके, अनि यो मार्कर. सो यो मार्करले एकदम राम्रो हाइलाइट हुन्छ. सो फर्स्ट अफ अल म तपाईलाई टाइम वेस्ट नगरिकन यसको म डिजाइन चाहिँ पहिला म तपाईलाई देखाइदिन्छु. ओके, सो यो यस्तो. ओके, अनि यस्तो, अनि अलिकति यस्तो. ओके, अनि त्यसपछि यस्तो. ओके, इट्स राउन्ड जस्तो सेप हुन्छ. अनि यहाँबाट चाहिँ ह्यान्डल हुन्छ. ओके ओके गाइज, सो यहाँबाट जिप आउँछ, चेन जुन चाहिँ भन्छौँ हामी, जिप यहाँदेखि लागिन्छ यहाँसम्म. ओके, अनि दुईटा जिप हुन्छ, दुईटा. ओके, 2 जिप हुन्छ यस्तो गरेर खोल्ने. ओके, सो यो हो ओभरअल ब्यागको डिजाइन. अनि बिचमा यसको डिजाइन प्याटर्न भनौँ यस्तो हुन्छ. ओके, समथिङ लाइक दिस. अनि यो ब्यागको कलर चाहिँ ग्रे कलर हुन्छ. ओके ओके गाइज, सो यो भयो ब्यागको डिजाइन. अब सुन्नुपर्ने तपाईँले इम्पोर्टेन्ट कुरा के हो, अब यसमा कति फ्याब्रिक लाग्छ. ओके, सो यसको फ्याब्रिक तपाईँलाई टोटल 4टा फ्याब्रिक लाग्छ. ओके, एउटा त भयो मेन फ्याब्रिक, अर्को भयो अस्तर, तेस्रो भयो हाम्रो फर्म सेट, अनि चौथो भयो अझ एउटा अस्तर. ओके, इट मिन्स 2टा अस्तर अनि एउटा फर्म सेट अनि एउटा मेन फ्याब्रिक. आई होप तपाईँले बुझ्नुभयो होला. ओके, त म फेरि रिपिट गर्दैछु. 2टा चाहिन्छ तपाईँलाई अस्तर, 2टा अस्तर, एउटा फर्म सेट, यो फर्म सेट भयो, अनि अर्को चाहिँ मेन फ्याब्रिक. ओके, मेन फ्याब्रिक यति चाहिँ तपाईँलाई चाहिन्छ. ओके, सो अनि तपाईँलाई यसको म मेजरमेन्ट पनि भनिदिइहाल्छु गाइज. ओके, अनि यसको चाहिँ यो ब्यागको मेजरमेन्ट चाहिँ यस्तो छ. यसको लम्बाइ चाहिँ तपाईँले राख्नुपर्ने छ 14, अनि यसको जुन चाहिँ चौडाइ छ यो चाहिँ राख्नुपर्छ तपाईँले 21. ओके, यसको लम्बाइ 14 अनि चौडाइ चाहिँ 21 राख्ने. ओके ओके, अनि त्यसपछि लुगा 14 अनि 21 को साइजमा काटिसकेपछि तपाईँले त्यसलाई क्विल्ट गर्नुपर्छ. ओके, क्विल्ट गर्नु जान्नु हुँदैन भने तपाईँले सिक्नु भएको छैन भने म तपाईँलाई नेक्स्ट भिडियोतिर सिकाउँछु क्विल्ट, हाउ टु क्विल्ट भनेर. ओके, अनि यो भयो हाम्रो ब्यागको डिजाइन अनि यसको मेजरमेन्ट. ओके, अनि यसको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा यसको ह्यान्डलको जुन चाहिँ छ, ह्यान्डलको मेजरमेन्ट चाहिँ कति हुन्छ. यसको ह्यान्डलको मेजरमेन्ट पनि अलमोस्ट म चाहिँ सानो नै बनाउँछु. ओके, सो यसको मेजरमेन्ट म 12 सम्म राख्छु लम्बाइ. ओके, अनि चौडाइ चाहिँ 5 or 6 इन्च. ओके, 6 इन्च राख्दा पनि हुन्छ. ओके, मैले चाहिँ यति राखेको छु, तर तपाईँले तपाईँको हिसाबले राख्नु होला. ओके गाइज, अनि यो भयो ब्यागको डिजाइन अनि यसको मेजरमेन्ट. ओके, यो गर्नु एकदमै जरुरी छ गाइज. ओके, तपाईलाई फ्युचरमा एकदम काम लाग्छ. एज अ डिजाइनर म जहिले पनि यस्तो गर्छु, पहिला म डिजाइन गर्छु एउटा मेरो स्केच कपीमा, अनि त्यसलाई म कलर गर्छु, त्यसलाई म एकदम राम्रो फिनिसिङ दिन्छु, एकदम लुक्स दिन्छु, अनि बादमा चाहिँ त्यो फ्याब्रिकमा म त्यसलाई कन्भर्ट. अनि त्यही त हो मेरो काम. लाइक एउटा फेसन डिजाइनरको काम त्यही नै हो गाइज. ओके, कि तपाईँले आफ्नो इमेजिनेसनलाई स्केच गर्ने, त्यसपछि त्यसलाई कन्भर्ट गर्ने. ओके, फेसन डिजाइनरले के गर्छ, जस्ट डिजाइन मात्रै गर्छ. ओके, विच आई डु. ओके, युजुअली. तर फेसन डिजाइनरले लुगा चाहिँ सिलाउँदैन. ओके, लुगा सिलाउनु चाहिँ टेलरलाई दिन्छ. ओके, तर मलाई चाहिँ आई नो हाउ टु स्टिच. ओके, मैले यो सबै सिकेको हो. सो यो चाहिँ म आफै जे पनि हुन्छ मेरो, जस्तै मैले लाउने मास्क, मैले लाउने लुगा, मैले लाउने जे पनि मैले बोक्ने ब्यागहरू म सबै आफै डिजाइन गर्छु, अनि आफै
म त्यसलाई स्टिचिङ पनि गर्छु। ओके, सो म कहीँ बाहिर टेलरकोमा कहिले पनि जाँदिनँ, भैयाकोमा राख्नु जाँदिनँ म कहिले पनि, कुनै पनि भैयाकोमा म चिन्नु त चिन्छु तर म जाँदिनँ। प्रायः जस्तो चाहिँ यो मास्कहरू यसो सिम्पल कुराहरू चाहिँ म आफै घरमा नै बनाउँछु। ओके, अनि तपाईँले पनि घरमा ट्राई गर्नु होला। ओके, अनि यसरी नै तपाईँले पनि सिक्न सक्नुहुनेछ। ओके गाइज, सो आजको यो भिडियो भयो डिजाइन अनि यसको मेजरमेन्ट। ओके गाइज, अनि तपाईँले मलाई टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम सेम स्काई नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुनेछ। ओके गाइज, सो आजको भिडियोलाई यति नै। ओके, अब म अपकमिङ डेजहरूमा योभन्दा धेरै राम्रो भिडियोहरू ल्याउने छु तपाईँहरूको निम्ति। अब आजलाई यति नै। आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज मलाई एउटा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। बुझ्नु भएन भने म तपाईँहरूको लागि धेरै राम्रो भिडियो अझै फ्युचरमा ल्याउने छु। ओके गाइज, सो भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।